यो देश कहिल्यै पनि बन्दैन यही स्थिति रहने हो भने वास्तवमै मंगोल नेशनल अर्गनाइजेसनले यो राष्ट्रमा यही देशभित्र स्वतन्त्रता चाहिरहेको छ। यो देशभित्र जुन किसिमको दासत्वहरू छ, आर्थिक दासत्व, राजनीतिक दासत्व, सामाजिक दासत्वहरू छ, यसलाई परिवर्तन गर्नको निमित्त, त्यो दासत्वबाट मुक्त गराउनको निमित्त मंगोल नेशनल अर्गनाइजेसन अगाडि बढिरहेको छ। यो देश कहिले पनि बनेन किनभने यो देश बाहुन र क्षेत्रीहरूको होइन। यदि उनीहरूको देश हुन्थ्यो भने यो देश परिवर्तन हुन्थ्यो। उनीहरूकै वेदमा लेखिएको छ, हामी प्रश्नसँग भन्न सक्छौं, हामी प्रमाणित गर्न सक्छौं बाहुन र क्षेत्रीहरू यो देशको होइन। हामी यसको वैज्ञानिक प्रमाणहरू पेश गर्न सक्छौं। देयर आर सो मेनी प्रुफ्स दैट वी कैन प्रुफ्स, हामीसँग यसको प्रमाणहरू छ। बाहुन क्षेत्रीले पनि भन्छ हामी यो देशको होइन, गंगा काशी हुँदै नेपाल भित्रको भनेर भन्छ। त्यस कारणले गर्दा बाहुन र क्षेत्रीहरू मर्नु भन्दा पहिला एकपटक काशीमा गएर जल चढाएर आउँछ। यदि मर्नु भन्दा अगाडि जान पाएन भने पनि बाहुन र क्षेत्रीलाई खोलामा लगेर चलाइन्छ। उसको अस्तुहरू, उसको खरानीहरू बगेर त्यही काशी पुर्याइन्छ। हामीले ऐतिहासिक रूपमा अझ विभिन्न कालखण्डमा यो राष्ट्रमा हामीले राजनैतिक परिवर्तनको निमित्त लडिरह्यौं, तर त्यो कहिल्यै पनि मंगोल र मूलवासीहरूको परिवर्तनको निमित्त भएन। कहिले वाइसेल भन्दा, कहिले युथ फोर्स भन्दै, कहिले तरुण दस्ता भन्दै हामीलाई एक अर्कामा लडाउने र फुटाउने मात्रै भयो। हामी मंगोलहरू हेर्दा हात्ती जस्तो, एउटा लिखुरे माउती जस्तो पाउनाहरू हामीलाई कन्ट्रोल मात्रै गरिराख्यो। हामीले चाहेको वास्तविक समाज यही मात्रै हो, चाहे त्यहाँ 20 जना पाउन जति होस्, सत्य कुराको निमित्त एउटा मंगोलले पनि बहस गर्न सक्ने होस्। तर मंगोलहरू हेर्दा हात्ती जस्तो एउटा लिखुरे माउते बाहुनसँग डराएर बस्नुपर्ने अवस्थाहरू सिर्जना भयो। यहाँनिर राजनीतिको नाममा अझ तपाईँ हामी पश्चिम भेगको विशेष गरी मंगोल समुदायको गुरुङ र मगरहरूलाई भन्न नै के भन्यो भने गुरुङहरू भनेको भेडा हो, मगर भनेको लेडा हो भन्थ्यो। एक आपसमा लडाउने र फुटाउने मात्रै गर्यो। हामी पनि हो न हो, गुरुङहरू भेडा नै हो, मगरहरू लेडा नै हो। हामी एक आपसमा फुट्दै र लड्दै बस्यौं। हामी यो देशमा जग्गा विहीन भएर बाँच्यौं, सन्तान विहीन भएर बाँच्यौं, जागिर विहीन भएर बाँच्यौं, घरबार विहीन भएर बाँच्यौं। हामी सधैँभरि शैक्षिक परिवर्तनको निमित्त, शैक्षिक क्रान्तिको निमित्त, धार्मिक क्रान्तिको निमित्त, शैक्षिक क्रान्तिको निमित्त, राजनीतिक क्रान्तिको निमित्त, आर्थिक क्रान्तिको निमित्त बाहुन र क्षेत्रीको पछाडि लाग्न बाध्य बनाइयो। हामीलाई थाहा नै भएन बाहुन र क्षेत्रीको पछि किन लागिरहेका छौं, हामी किन लाग्नु परिरहेको छ। राजनीति भने के हो त्यो कहिले पनि सिकाउँदै सिकाएन। नेपालको शैक्षिक स्थिति कुन नाजुक स्थितिमा छ भन्ने कुरा हामीले बुझ्नै सकेनौं। हामीले शैक्षिक क्रान्ति चाहिरहेका छौं। एउटा बाहुनको छोरा, क्षेत्रीको छोरा संस्कृत विश्वविद्यालय पढ्दाखेरि 60,000 देखि 1 लाखसम्मको इष्टलक्ष्मी पाउँछ। तपाईँ हामी राई, लिम्बू, गुरुङ, मगर, मंगोलहरूले यो देशमा 20 जनामा त्यही पनि 2 जनाले छात्रवृत्तिमा पढ्दाखेरि 600 को छात्रवृत्तिमा पढ्न बाध्य भइरहेका छौं। त्यो जुन ठाउँमा 60,000 देखि 1 लाखसम्मको इष्टलक्ष्मीमा टुप्पी ठाडो पारेर पढिरहने बाहुन र क्षेत्रीहरू छ, त्यो उसले मोज र मस्ती गरेको 60,000 देखि 1 लाखसम्मको त्यो रकम हिजो 1495 मा भारतबाट भागेर आउँदाखेरि धोती र जना लगेर आउने बेला भारी हालेर बोकेर ल्याएको सम्पत्ति होइन। त्यो तपाईँ हाम्रो रगत र पसिनाले सिन्चेको रकम हो। त्यसको हिसाब किताब खोजिरहेका छौं हामीले। यो देशमा हामी 80 जना मंगोलहरू 20 वटा घरमा कोचिएर बसिरहेका छौं। 80 वटा घरमा 20 जना बाहुन र क्षेत्रीहरू हाली मुहाली गरिरहेको छ। यो देशमा, यो देशको प्रशासन भित्रको प्रशासनमा अथवा ब्युरोक्रेसीमा 98% बाहुन र क्षेत्रीहरू छ। यो 98% जागिर 20% बाहुन क्षेत्रीको हातमा कसरी पुग्यो? यो पुग्नुको पछाडि रहस्य के छ? अनि हामी ब्याचलर गरे पनि, मास्टर गरे पनि, जति पढे पनि खाली खाडी मुलुकमा गएर भेडा चराउनु परेको, त्यहाँ गएर भारी पुग्नु पर्ने बाध्यताहरू भइरहेको छ। त्यसकारणले यो सबै विविध कुराहरूबाट मंगोल नेशनल अर्गनाइजेसनले उन्मुक्ति